अरु साथीहरु कृपया आफ्नो ठाउँमा लिनु होला है। ल साथीहरु म के भन्छु तपाईहरुले चाहिँ देउसिनेको ठाउँमा हलो रे भन्दिनु होला है, हलो रे भन्दिनु होला। ए भन भन भाइ हो, ए राम्ररी भन, ए सुर्मीलाई भन, ए साइकलको घन्टी, ए घर बेटी अन्टी, ए आकम बाकम, ए सेलरोटी ताकम, ए धाराको पाइप, ए घर बेटी साहेब, ए बिजुलीको घम्बा, ए दुई सय भाइ जम्मा, ए यो पार्टी कत्रो, ए दुई तिहाई जत्रो, ए दिनै लागे, ए दिनै लागे, ए दिन्छन् दिन्छन्, ए दिन्छन् दिन्छन्, ए मै माघी दिउँला, ए मै माघी दिउँला, ए मेरा साथी, ए मेरा साथी, ए हाम्रो पार्टी, ए हाम्रै पार्टी, ए भन भन भाइ हो, ए राम्रै भन, ए कर्मीलाई भन, ए यहाँ मात्र होइन, ए 145 क्षेत्र, ए 330 सदेव, ए पुग्नै पर्छ, ए पुग्नै पर्छ, ए जित्नै पर्छ, ए जित्नै पर्छ, ए महिमा गिदिउँला, ए भोटमा गिदिउँला, ए भोटमा गिदिउँला, ए मेरा साथी, ए मेरा साथी, ए हाम्रै पार्टी, ए हाम्रै पार्टी, ए जित्ने, ए कम्मर कसी, ए लाग्दै पर्छ, अब विषय दिन, ए फक्नै पर्छ, ए गर्दै पर्दै, ए हिँड्नै पर्छ, ए रविन्द्र दिलाई, ए जिताउनै पर्छ, ए नवीन दिलाई, ए जिताउनै पर्छ, ए एके दिलाई, ए जिताउनै पर्छ, न हाम्रो यहाँ तपाईँले कस्तो सम्झ पनि आउनु भएको हुनाले उहाँलाई हामी हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। ए भन भन भाइ हो, ए हङ्करी भन, ए सर्मीलाई भन, ए सर्मीलाई भन, ए आकुम बाकुम, ए सेलरोटी ताकुम, ए धाराको पाई, ए यो अगाडि नाङ्लोमा सबैले चाहिँ पालै पाले घुमेर अलिअलि भेटी पनि हाल्न पाइन्छ है, दसैँमा हाल्न पाइन्छ है। सबैले धेरै थोरै सबैले धेरै थोरै सबैले ल ए बिजुलीको खम्बा, ए दुई सय भाइ जम्बा, ए यो पार्टी कत्रो, ए दुई तिहाइ कत्रो, ए दिनै लागे, ए दिनै लागे, ए दिन्छन् दिन्छन्, ए दिन्छन् दिन्छन्, ए महिमा गिदिउँला, ए महिमा गिदिउँला, ए मेरा साथी, ए मेरा साथी, ए हाम्रो पार्टी, ए हाम्रै पार्टी, ए भन भन भाइ हो, ए राम्ररी भन, ए सर्जीलाई भन, ए यहाँ मात्रै होइन, ए 65 क्षेत्र, ए 33 प्रदेश, ए पुग्नै पर्छ, ए पुग्नै पर्छ, ए जित्नै पर्छ, ए जित्नै पर्छ,
माथि दिउँ न ए भोट माथि दिउँ न ए मेरा साथी ए मेरा साथी ए हाम्रै पार्टी ए राम्रै पार्टी ए यसपालि नजिते ए कहिले जित्ने ए कहिले जित्ने एउटा कुरा हामी के बुझौँ भने यो पटकको चुनावमा हलोको पक्षमा देशैभरि लहरा आएको छ। तपाईँहरूलाई यो सुन्दा हो र लहरा आएको छ र जस्तो लाग्ला, तर विकल्पको रूपमा अब राष्ट्रिय प्रजातन्त्र पार्टी र हलोलाई नहेर्ने हो भने कसलाई हेर्ने? अहिले भर्खरै म एउटा कार्यक्रममा गएर आएँ, त्यो कार्यक्रममा भोलि तपाईँहरू पनि यस्तै हुनुभयो भने भन्ने बेला त सबैले राम्रो हुन्छु भन्थे। तपाईँहरूले पनि त्यस्तै गर्नुभयो भने तपाईँहरूको पार्टी पनि त पुरानै पार्टी हो, त्यही पुरानो पार्टीको चरित्र छ होला भनेर प्रश्न गर्नुभयो। मैले उहाँलाई उहाँहरूलाई भने उसीबे तपाईँले मलाई यति प्रश्न गर्दा म उत्तर त दिन्छु, यसको अर्थ हामी पनि यस्तै हुन्छौँ होला भनेर तपाईँ त्यस्तै पार्टीलाई भोट हाल्न जानुहुन्छ त फेरि भनेर सोधेँ मैले। त्यस कारणले गर्दाखेरि हामीले के बुझ्नु पर्यो भने नेपालको राजनीतिमा अब केही वर्षभित्रमा तिनवटा प्रमुख पार्टी मात्रै रहन्छन्। माओवादी केही समयसम्म पेन्डुलम हुन्छ, कहिले यता हुन्छ कहिले उता हुन्छ, अनि कि त्यो साङ्ग्रिन्छ कि हराएर जान्छ। अन्य क्षेत्रीय पार्टी र अन्य पार्टीहरू पनि कि साङ्ग्रिन्छन् कि हराएर जान्छन्। नेपालको सन्दर्भमा अब तिनवटा पार्टी मात्रै रहन्छ, राष्ट्रिय प्रजातन्त्र पार्टी, नेपाली कङ्ग्रेस र एमाले। राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म बोल्दैछु, तर एमाले र कङ्ग्रेस चाहिँ केही पनि होइन भनेर म बोल्दिनँ। र नेपालको सन्दर्भमा अब तिनवटा पार्टी रहन्छ। र मैले अहिले चुनावको क्रममा भन्दै आएको के हो भने यो तिनैवटा पार्टी नसुध्रिकन नेपालको राजनीति सुध्रिँदैन। अब त्यो सुधार्नको लागि मैले अघि जुन विकल्प भने हलो चाहिँ यो पटकको विकल्प हो, किन भने भने यहाँ कैयौँ काङ्ग्रेस र एमालेमा पनि आस्था राख्ने साथीहरू हुनुहुन्छ भने म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, पार्टीमा आस्था राखेर तपाईँहरूको पार्टीमा भोट हाल्दा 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 तपाईँहरूका छोराछोरी यो देशमै नबस्ने भए, तपाईँहरूको जीवन परिवर्तनै नहुने भयो, तपाईँहरूले कहिले सस्तो पैसामा उपचारै गर्न नपाउने हुनुभयो, तपाईँका छोराछोरी र नाति नातिनालाई राम्रो स्कुलमा पठाउँदै नपठाउने स्थिति सृजना भयो, तपाईँको घर छेउमा पाक साग केही पनि नहुने अवस्था आयो, फेरि तपाईँहरूले कुरा गरिदिनु भयो कहीँ कहीँ प्लिज, केही पनि नहुने अवस्था आयो, अब फेरि त्यही पार्टीमा भोट हाल्नुभयो भने त्यो पार्टीको एउटा तब्काले जुन कब्जा गरेर बसेको छ तपाईँहरूको पार्टी र तलको केही गरौँ भनेर आएको जुन तब्का छ त्यो तब्का माथि आउनै सक्दैन। त्यसै हुनाले तपाईँहरूका तत्तत् पार्टीलाई सुधार्न पनि र एउटा नयाँ ऊर्जावान नेतृत्व तपाईँहरूको पार्टीमा माथि ल्याउनको लागि पनि यो पटक तपाईँहरूले हलोमा मत दिनुहोस्। झड्का लाग्छ लाग्छ, झड्का लाग्छ लाग्छ, त्यसले तपाईँहरूलाई लागेको होला ए यो त राष्ट्रिय प्रजातन्त्र पार्टीको हलोको कुरा गर्ने अनि तर्क त गरिहाल्छ नि भन्ने लागेको होला। घर गएर एकचोटि सोध्नुहोस्, मलाई दुइटै प्रमुख पार्टी एमाले र काङ्ग्रेसका 30-32 वर्ष 22-23 वर्ष काम गरेर गएका युवाहरूले आएर खुसुक्क भेट्नुभयो, खुसुक्क भेटेर के भन्नुभयो भने हाम्रो त जिन्दगी बर्बाद भयो, हामी त कलेजमा यस्तो यस्तो पार्टीमा राजनीति गरेको, अहिले पार्टीमा यति वर्षदेखि लागेका छौँ तर हाम्रो कुनै भविष्य भएन भनेर भन्नुभयो। मैले उहाँहरूलाई भने तपाईँहरूको भविष्य यो पटक हलोमा भोट दिनुभयो भने मात्रै सुनिश्चित छ, हलोमा भोट दिनु भएन भने तपाईँहरूको भविष्य यस्तै हुन्छ, फेरि 23 वर्ष होइन 43 वर्षमा पनि तपाईँहरूको हालत यस्तै हुन्छ। त्यस कारणले तपाईँहरूको पार्टी सुधार्नको लागि पनि हलोमा मतदान गरौँ भनेर भने त्यसले के गरिदिन्छ भने हाम्रो संसदमा सशक्त उपस्थिति हुने बित्तिकै यी पार्टीहरूलाई पनि सुध्रिन बाध्य तुलाउँछ, बाध्य तुलाउँछ। अब होइन मेरो त रगत रगतमा काङ्ग्रेस र एमाले छ, मेरो त नसा नसामा काङ्ग्रेस र एमाले छ भन्नुभयो भने त ठिक छ, नेताहरूलाई महलमा पनि राज गरौँ, नेता एकदम
सर्वहाराका छोराछोरीले शासन गर्नुपर्छ भन्ने नेताहरूलाई, सर्वहाराका छोराछोरीले राम्रो शिक्षा पाउनुपर्छ भन्ने नेताका छोराछोरीहरूलाई राम्रो शिक्षा दिउँ, आफ्नो छोराछोरीलाई जहाँको त्यहीँ राखौँ, उनीहरूलाई उपचार गर्न सिङ्गापुर र अमेरिका पठाउँ, हामी चाहिँ यहीँको जस्तो छ त्यस्तै स्थितिमा बाँचौँ। यदि त्यसो गर्ने हो भने ठिकै छ, होइन भने यो पटक काङ्ग्रेस र एमालेका साथीहरूलाई मेरो आग्रह के हो भने, यो देशको हित गर्ने, तपाईँहरूको पार्टीको हित गर्ने हो भने मन र मत बदल्नै पर्छ। अब म एकचोटि काठमाडौँ क्षेत्र नम्बर एकको प्रत्यक्षतर्फको उम्मेदवार, म र प्रदेश सभाका उम्मेदवारहरू हुनाले म काठमाडौँ क्षेत्र नम्बर एकमा फर्किन्छु। काठमाडौँ क्षेत्र नम्बर एकमा अहिले विभिन्न अन्तर्क्रिया र सामूहिक छलफल गर्ने क्रममा कतिपयले एउटा प्रश्न गर्नुभयो, यो काठमाडौँ क्षेत्र नम्बर एकमा 32-33 उम्मेदवार भयो, अनि तपाईँहरू यत्रो उम्मेदवारहरू अलिकति मिल्दिएको भए त पुरानो त्यो विकृतिको जडलाई हटाउन सकिन्थ्यो, फेरि भोट बाँडेर उहाँकै जित हुने हो कि भनेर भन्नुभयो। मैले भने तपाईँहरू उहाँलाई हराउने भनेर प्रचार गर्नुहुन्छ, जसले हराए पनि हुन्छ भन्नुहुन्छ, जसले भने त संसदमा जोसुकै पुगोस् भने हो, संसद भने त्यस्तो थलो हो जहाँ राजनीति पनि बुझेको, अलिकति अर्थनीति नै बुझेको, अलिकति भू राजनीति नै बुझेको, देश विदेशको अन्तर्राष्ट्रिय अलिकति ज्ञान पनि भएको, अलिकति शिक्षा पनि भएको, इमान्दारी पनि भएको, क्षमता पनि भएको मान्छे पुर्याउनु भयो भने पो अनि संसदले राम्रो काम गर्छ। संसद भने त विभिन्न विचारहरूको पुञ्ज हो, त्यसो हुनाले ठिक छ राष्ट्रिय प्रजातन्त्र पार्टीले बोकेको केही कुरामा असहमति हुनसक्छ, तर तपाईँहरूले पार्टी सँगसँगै उम्मेदवारको योग्यता, क्षमता, इमान्दारी, पृष्ठभूमि, उनीहरूको वैचारिक धरातल, उनीहरूले भोलि गर्न सक्ने काम सबैलाई एक ठाउँमा राखेर हेरिदिनु भयो भने, मैले भने उहाँहरूलाई ल जसरी कुनै कम्पनीमा जागिर खान जाँदा एउटा पद छ, 10 त्यहाँ अप्लाई गरेको छन् भने सबैले म चाहिँ सबैभन्दा योग्य उम्मेदवार हुँ भनेर प्रमाणित गर्न खोज्छन्, त्यसै गरी हामी उठेका उम्मेदवारले सबैभन्दा योग्य हौँ हामी हौँ भनेर प्रमाणित गर्न खोज्नु घमण्ड होइन, तर योग्य हो कि होइन भनेर प्रमाणित गर्ने जिम्मा चाहिँ तपाईँहरूको। अहिले हामी के भन्दैछौँ भने, अहिले क्षेत्र नम्बर एकबाट उठेका उम्मेदवारहरूमा हेर्नुहोस्, तुलना गर्नुहोस्, सबैभन्दा योग्य उम्मेदवार हामी नै हौँ संसदमा जानको लागि, तुलना गरेर हेर्नुहोस्। कोही व्यक्ति लोकप्रिय भयो भन्दैमा पनि हुँदैन, कोही व्यक्ति केही कुरामा इमान्दार थियो भन्दैमा भएर पनि हुँदैन, कोही व्यक्ति युवा मात्रै थियो भनेर पनि हुँदैन, कोही व्यक्ति वैचारिक रूपमा स्पष्ट छ भनेर मात्रै पनि हुँदैन, यो सबैको समष्टिगत एउटा चरित्र खोज्नुभयो भने त्यो हामीमा छ भन्ने हाम्रो दाबी हो। र हामीले के भनेका छौँ भने, यो क्षेत्रबाट तपाईँहरूले जब विजय गराउनुहुन्छ तपाईँहरूको नाक ठाडो पार्छौँ हामी संसदमा गएर, र तपाईँहरूको मात्रै होइन यो देशका सबै जनताले गर्व गर्न योग्य सांसद बन्छौँ भनेर हामीले दाबी गरिराखेका छौँ। तर त्यो अवसर दिने कि नदिने भन्ने तपाईँहरूको हातमा भएको मतपत्रले निर्धारण गर्छ, र त्यो अवसर दिनको लागि म यहाँहरूलाई के आग्रह गर्छु भने, तपाईँहरूको एउटा मतले मात्रै पुग्दैन, तपाईँहरूको एउटा भोटले मात्रै पुग्दैन, तपाईँहरूले किन अघि ठिकै थियो नि, तपाईँहरूले एक भोट दिएर मात्रै पुग्दैन, तपाईँहरूले आफ्ना नाता गोता साथी भाइ देशभरि भनिदिनुहोस्, देशभरि। त्यसै भएर मैले त अहिले फेसबुकमा लेख्ने गरेको छु यो पटकको भोट हलोलाई भनेर लेख्ने गरेको छु, किनभने देशभरिबाट आउनु पर्यो नि, अनि पो बल्ल यो देशको राजनीति परिवर्तनको दिशामा जान्छ, यो देशको राजनीति परिवर्तन पनि गरौँ भन्ने, अनि सांसद विकास कोषबाट हामीलाई पैसा दिएको छ, हाम्रो मन्दिर बनाइदिएको छ त्यसो हुनाले उसैलाई भोट दिन्छु, हाम्रो क्लबलाई पैसा दिएको छ त्यसैले उसैलाई भोट दिन्छु भनेपछि कहाँबाट हुन्छ, अरूको क्लबलाई दियो भने चाहिँ आफ्नो मान्छेलाई लगेर दियो भन्ने, आफ्नो क्लबलाई दियो भने चाहिँ ताली पट्ने पिट्ने, त्यसरी हुँदैन। त्यसो हुनाले आफूलाई फाइदा हुँदा चुप्लाएर बस्ने, अरूलाई फाइदा हुँदाखेरि आलोचना गर्ने प्रवृत्ति त्यो हामीले गर्न पनि हुँदैन, र यो देशभरिबाट
यो पटक विकल्पको रूपमा हलो हो, काठमाडौँ क्षेत्र नम्बर एकबाट विकल्प हलो हो, र यो पटक हामीले देशको ठुला पार्टीलाई सुधार्न र देशको राजनीति समग्र राजनीति सुधार्न र यो देशलाई साँच्चिकै विकास र समृद्धिको दिशामा उन्मुख गर्न हलोलाई भोट दिनुपर्छ भनेर तपाईँहरूले सबलाई फोन गरिदिनु भयो भने, सबलाई भनिदिनु भयो भने हेर्नुहोस् हामी यो पटक धेरै सशक्त रूपमा संसदमा आउँदैछौँ र हामी सशक्त रूपमा संसदमा आउने भनेको यो देशको रूपान्तरणको त्यो एकदमै पहिलो र साँच्चिकै दूरगामी पाइला हुनेछ। तपाईँहरू सबैले हामीलाई साथ दिनुहोस्, हामी तपाईँहरूलाई धोका दिने छैनौँ। यो देशको गौरव, यो देशको स्वाधीनता, यो देशको सम्मानको जगेर्ना गर्दै र अर्थ राजनीतिक रूपमा यो देशमा अत्यावश्यक विषयहरूलाई सम्बोधन गर्दै हामी साँच्चिकै यो देशलाई नेतृत्व गरेर अगाडि बढाउन सक्छौँ भन्ने हाम्रो विश्वास हो। तपाईँहरू सबैको साथ होस्, देशभरिका नेपालीहरूको साथ होस्, हामी गरेर देखाउँछौँ, परिवर्तन गरेरै छोड्ने हो, परिवर्तन हेरेरै मर्ने हो भनेर भन्ने गरेका छौँ। र हामीले के पनि भन्ने गरेका छौँ भने हामी मान्छे हौँ, गल्ती गरौँला तर बेइमानी गर्दैनौँ, यो देशलाई घात हुने काम गरेर गर्दैनौँ भनेर भनेका छौँ, त्यो हाम्रो बाचा हो। तपाईँहरू सबैको जय होस्, नेपालको जय होस्। धेरै धेरै धन्यवाद।